हाय नमस्कारम हर हर महादेव। हामी चाहिँ आज रूपाकोट रूपा गाउँपालिकामा रहेको रूपाकोट र सँगै रहेको थापलेडाँडो जहाँ चाहिँ हाम्रा बेलायतका किङ चार्ल्स पहिलोचोटि यहाँ थापलेडाँडोमा ट्रेकिङ आउनुभएको थियो। हामी मर्निङ वकमा आएका छौँ र यहाँ मिठो दृश्यहरूका साथमा म तपाईँहरूलाई आज कविता सुनाउनेछु। इन्जोय गर्नुहोला, पछाडि तपाईँले आकाश देखिसक्नु होला। डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। ओके, अनि भर्खरै सूर्य उदय हुँदैछ यहाँ, तपाईँहरूलाई देखाइदिउँ। सनराइज हुँदैछ, हामी ठ्याक्क आइपुगेका छौँ यहाँ। यो मिठो दृश्य यहाँ देखिरहेछौँ। हामी माथि गन्तव्यमा पुगिसकेका छैनौँ, थोरै बाँकी छ, तर हामी पुग्नभन्दा अगाडि नै यहाँ सूर्य उदय हुँदैछन्। यो मिठो यता हिमाल पनि अलि देख्न सक्नुहुन्छ, हामी अलिक माथि गएर देखाउँछौँ। यहाँ मिठो सूर्य उदयसँगै यति मिठो देखिएको छ, यहाँ बादल पहाडमा जमेर बसेको छ जसरी समुद्र बस्छन्, र सिधा चाहिँ सूर्यको किरण बादलमा ठोकिँदा यति राम्रो सुनौलो दृश्य देखिएको छ। हामी माथि गएर हजुरहरूलाई अझै प्रष्ट रूपमा यहाँ देखाउनेछौँ। गाइस ल भाग्नु पऱ्यो है, भाग्नु पऱ्यो, सकेनौ तिमीहरू है। यहाँ अनिलहरू, अनिल थापा, सुमित थापा, जो चाहिँ दौडिन सकिरहेको छैनन्, म चाहिँ धेरै अगाडि आइसकेको छु है, धेरै पछि छन् उनीहरू। हामी यो यति मिठो दृश्य हेर्नलाई, यति सुन्दर दृश्य हेर्नलाई आतुर छौँ। हामीले चाहिँ स्पिड बढाइरहेछौँ तर उकालो छ यहाँ, हिँड्न सकिरहेको छैन, भागिरहेछ। गाइस छिटो है, छिटो ल, हिँड्न सकिरहेको छैनन्। यस्तो मिठो छ, मिठो प्रकृति छ यहाँ, प्रकृतिको आवाज सुन्न सक्नुहुन्छ बिस्तारै तपाईँले, चराचुरुङ्गी। एकैछिन तपाईँहरूलाई फिल गराउँछु म। यो प्रकृतिको आवाज हो, यसलाई आनन्द रूपले हेर्नु होला, सुन्नु होला। When I could hardly walk on my own, I had to lift myself out of the trench below. Haven't I suffered enough to let you go? Let you go, let you go now. You love me right for a minute, even though I tried so hard to forget it. All you do is pave the way so I could reinvent myself. You can walk. Wait, not up, not up. ए हाम्रो स्वागत गरेको छ। नमस्कारम, नमस्कारम। यो हाम्रो यो थापले डाँडाको बारेमा थोरै केही भनिदिनु न हजुरले। थापले डाँडाको बारेमा? हजुर, थापले डाँडाको बारेमा त अब यो एरियाको आलको डाँडा हो नि त। हजुर, होइन यो भनेको रूपा गाउँपालिकाको कि यो पोखरा भरिको रूपाको? हजुर, अल्को डाँडो हो। यहाँको विशेषताहरू? विशेषता भन्ने कुरा त अब त्यहाँ गुम्बा छ, स्तूपहरू बनिएको छ। हजुर, अनि अब भ्यु पोइन्टहरू बन्दैछ, सबै अन्डर कन्स्ट्रक्सनमा छ अहिले। हजुर, अझै हजुर, तपाईँ पिकनिक स्पोटहरू बनिएको छ। हजुर, भलिबल खेल मैदानहरू तलै बनिएको छ। हजुर, अनि यसको सी लेभलदेखि तपाईँको 1365। हजुर, खास यसको हाइट? हजुर, 1365। तेह्र सय पैँसठी हजुर,
अरु त अब के छ र फ्युचर मा अब त्यहाँ एउटा गार्डन चाहिँ बन्न पर्ने अ त्यस्तो खालको भिजन चाहिँ छ यो अहिलेको बेलायतको किङ चार्ल्स चाहिँ यहाँ ट्रेकिङ आको भन्ने 1982 को 1982 मा चाहिँ उ बेलामा प्रिन्सेस हुँदा सायद अ उ चाहिँ युवराज हुँदा खेरि अ आको र त्यसपछि नै यो ट्रेकिङ को सुरुवात भएको भन्ने चाहिँ हामीले सुनिन्छ हैन हो त्यो पछि नै रोयल ट्रेक सुरु भएको हो अ हजुर 1982 सालमा उनीहरू यो ठाउँमा आयो हजुर आएपछि त्यहाँ दिन एउटा बुढाबुढी हिँड्ने खालको ट्रेक भनेर तपाईँको विजयपुर टु हजुर कालिकाकोट टु लिपेनी स्याक्लुङ हजुर स्याक्लुङ हुँदै चिसापानी लास्ट नाइट अनि यहाँबाट चाहिँ अर्को दिन बेगनास गएर सम्पन्न हुने खालको ट्रेकिङ रुट हो यो हजुर हजुर र अहिले अब यो बाटोघाटो अब ट्रेकिङ रुटको एउटा दयनीय अवस्था भएको हुनाले पनि हजुर यो रुट अलिकति गोराहरू हिँड्ने खालको बाटोमा छैन छैन र अहिले त्यही रुट हो भनेर पुरानो मान्छेहरू अहिले केही फाटफुट चाहिँ अझै पनि आउँछ आउनु त्यस्तो अवस्था छ तर जस यो रुटलाई यो ट्रेकिङ रुटलाई चाहिँ बचाउनलाई अब माझी गाउँपालिका हजुर महानगरपालिका हजुर अनि रुपा गाउँपालिका यिनीहरूले एउटा मध्यस्थ गरेर हजुर यो बाटोलाई अलिकति चाहिँ अब बनाउनलाई अलिकति ध्यान दिए भए राम्रो हुने थियो हस् हस् धन्यवाद हजुरलाई धेरै धेरै हस् अब हामी माथि थाप्लेतिरै लाग्दैछौँ र दाई भाइहरू आज यहाँ चाहिँ मकै खन्न हिँड्दै हुनुहुन्छ दादा के छ खबर आराम हुनुहुन्छ भाइ के छ खान्छ ठिक छ ल हामी धन्न धन्न गन्तव्यमा आइसकेका छौँ अझै माथि पुग्नै छ यहाँबाट सुन्दर हिमाल सुन्दर पहाडहरू सनराइज त मैले देखाइहालेँ सनराइज भइसकेको छ भर्खर भर्खरै यो मिठो यो अझै सूर्य चाहिँ आफ्नो गन्तव्यतिर जाँदैछन् यहाँबाट अझै मिठो सुन्दर दृश्यहरू देखिँदैछ माथि हामी टपमा गएपछि अझै मिठो दृश्य हजुरहरूलाई देखाउनेछौँ फाइनली हामी यो डाँडामा आइसकेका छौँ यो सुन्दर स्तूपा देख्न सक्नुहुन्छ यहाँनेरि यहाँ चाहिँ हाम्रो लामा यहाँ चाहिँ बिरखामसी गुरुङ लामा हुनुहुन्थ्यो उहाँलाई कान्छा लामाबाट हामीले चिन्थ्यौँ उहाँले नै स्थापना गरेर यहाँ चाहिँ गुम्बा सञ्चालन गर्नुहुन्थ्यो र यहाँ हाम्रो गुरुङ सम्प्रदाय चाहिँ धेरै हुनुहुन्छ धर्मावलम्बीहरू बौद्ध धर्मावलम्बीहरू उहाँको सम्पूर्ण कार्यहरू र जुन पनि विधिहरू हुन्छन् उहाँहरूले नै चाहिँ गर्नुहुन्थ्यो कान्छा लामा थियो उहाँको नाम उहाँको निधन भइसकेको छ उहाँकै सम्झनामा चाहिँ यहाँ स्तूपा सञ्चालनमा आएको छ